नमस्कार मेरो एस्केलामा वन युट्युब च्यानल सब्स्क्राइब गर्नु होला यसरी बेल आइकन मार्नु होला तपाईहरुकै साथ सहयोगले मायाले यति छिटै मोनेटाइजेसन भयो खासमा चाहिँ अब युट्युब च्यानल भनेको चाहिँ तपाईको एक वर्षभित्र मोनेटाइजेसन हुनुपर्ने तर मेरो एक वर्षभित्र पनि छ महिनामा मोनेटाइजेसन भयो मैले पनि निकै कोसिस गरेँ निकै मेहनत गरेँ निकै राम्रो राम्रो साथीहरू भेट भयो सब्सक्राइब गर्ने क्रममा है त्यसैले तपाईँहरूकै साथ सपोर्ट मायाले सहयोगले यति छिटै मोनेटाइजेसन भएको छ त्यसैले मेरो युट्युब च्यानल यसरी छिटै मोनेटाइजेसन हुन सफल गर्नुहुने मेरो आफन्त मेरो इष्टमित्र मेरो साथी भाइ सबैलाई म फेरि धन्यवाद भन्न चाहन्छु साथ र सहयोगको लागि यस्तै साथ र सहयोग सधैँ पाइराखौँ तपाईँहरूको माया पछि पछिसम्म पनि यस्तै पाइराखौँ भन्ने सर्वप्रथम सबैजना मित्रहरू साथीहरूमा म केटी ब्लगको तर्फबाट नमस्कार भन्न चाहन्छु साथै आज अत्यन्तै खुसीको खबर अत्यन्तै खुसी मात्रै नभएर हर्षितदेखि लिएर एउटा छुट्टै किसिमको आनन्दको खबर भनौँ एसके लामा युट्युब च्यानल मोनेटाइज भएको अवस्थामा उहाँलाई एसके लामाजीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु म केडी ब्लगको तर्फबाट र मेरो पर्सनल व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु आइन्दा अहिलेसम्म जति स्ट्रगल गर्नुभएको छ यस पछाडि पनि धेरै तरिकाले स्ट्रगल गर्दै तपाईँ अगाडि बढ्नुहोला भन्दै म तपाईँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र मेरो केडी ब्लग युट्युब च्यानलमा पनि तपाईँले जोडिन सक्नुहुन्छ यदि हामी जोडिसकेको छौँ भने पनि आउनुहोला लाइभ च्याटमा भेटौँला गफ गरौँला भन्दै धेरै खुसी लाग्यो तपाईँको मोनेटाइज अन भएको देख्दाखेरि त्यसले गर्दाखेरि आइन्दादेखि पनि यसरी नै तपाईँ अगाडि बढ्दै जानुहोला भन्दै यहाँ मेरो साथीले पनि दुई शब्द तपाईँलाई तपाईँको निम्ति बोल्न चाहनु भइराखेको छ उहाँलाई म अनुमति दिन चाहन्छु नमस्कार सर्वप्रथम त एसके लामा युट्युब च्यानलबाट तपाईँले आफ्नो कला अनि आफ्नो गलाहरूलाई प्रस्तुत गर्दै अगाडि चाल्नुभयो आज तपाईँको मोनेटाइजेसन भएको छ त्यसको लागि तपाईँलाई हृदयबाट विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छौँ र अझै पनि अगाडि बढ्दै जानुहोला अझै पनि सगरमाथाको शिखरमा पुग्नुहोला समाजमा घटेका अर्थात् सामाजिक रूपमा रूपान्तरण भएका हरेक कुराहरूलाई अझै पनि तपाईँले पढ्दा अगाडि ल्याउन हुनेछ भन्ने पूर्ण आशा विश्वास लिएका छौँ पक्कै पनि तपाईँले आज आफ्नो च्यानललाई पक्कै पनि टप वानमा लिएर मोनेटाइजेसन पार्न सफल हुनुभएको छ त्यसको लागि हृदयबाट म कुशल आरजी आर्यनको तर्फबाट विशेष धन्यवादका शब्दहरू फेरि पनि पूर्ण ज्ञापन गर्दै तपाईँलाई धेरै धेरै शुभकामना छ अझै पनि तपाईँको भिडियो अझै हामी पनि हेर्न पाउनेछौँ अझै पनि सत्य तथ्य घटनाहरू अनि ताजा जनपछि विचारका लागि विशेष घटना अर्थात् विशेष कुराकानीहरू समाजमा भएका विकृतिहरूलाई पनि तपाईँले पक्कै तपाईँको च्यानलबाट प्रसारित हुनेछ अर्थात् प्रसारण गर्नुहुनेछ भन्ने पूर्ण आशा विश्वास लिँदै पूर्ण पनि मोनेटाइजेसन पार्न सफल हुनुभएकोमा एसके लामा तपाईँलाई विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु थ्याङ्क यू हेलो अनि नमस्ते म हुली मुसुनी अनि हजुरहरू अहिले हेर्दै हुनुहुन्छ एसके लामा वान युट्युब च्यानल अनि आज चाहिँ एकदमै खुसीको दिन हो किनभने हाम्रो सन्तोष सरको चाहिँ युट्युब च्यानल एसके लामा वान चाहिँ मोनेटाइजेसन भएको दिन हो सो म चाहिँ एकदमै खुसी छु ह्याप्पी छु अनि उहाँलाई धेरै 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 शुभकामना दिन चाहन्छु साथै आउने दिनहरूमा पनि यस्तै उन्नति र प्रगति गर्दै जानुहोला हजुरको कन्टेन्ट राम्रो छ अझै धेरै कन्टेन्टमा पनि ध्यान दिनुहोला अनि जतिजनाले उहाँलाई साथ सपोर्ट गरेर आउनुभएको छ आउने दिनहरूमा पनि यस्तै साथ सपोर्ट गर्नुहोला अनि उहाँको बारेमा अलिकति म केही भन्न चाहन्छु त्यो चाहिँ के हो भने मैले उहाँलाई चिनेको धेरै त भएको छैन र पनि
जति चिने त्यति उहाँलाई एकदमै हेल्पफुल र सहयोगी भावना भएको मान्छे पाएँ र आउने दिनहरूमा पनि उहाँबाट यस्तै आशा गरेको छु। साथै मबाट गर्न सक्ने साथ सपोर्ट पनि म अलवेज दिइराख्ने छु। अनि हजुरहरू यदि मसँग जोडिनु भएको छैन भने लिम्बू सुनी हो मेरो युट्युब च्यानल, हजुरहरू जोडिनुहोला। अनि त्यति भन्दै आजको मेरो यो शुभकामना सन्देश यहीँ एन्ड गर्छु। बाइ बाइ, नमस्ते। हेलो, नमस्ते सबैजनालाई। म सुरेन्द्र दियाली, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले एसके लामा युट्युब च्यानल। र एसके लामा युट्युब च्यानल चाहिँ भर्खरै मोनिटाइज भएको छ तपाईँहरूको साथ सहयोग तथा मायाले गर्दाखेरि। उहाँको उहाँलाई चाहिँ धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु र आगामी दिनहरूमा पनि एकदम राम्रो गर्नुहोला एसके लामा जी। एसके लामा वान च्यानलबाट चाहिँ नयाँ नयाँ भिडियोहरू अझै पनि राम्रो हेर्न पाइयोस् र आउने दिनहरूमा चाहिँ उत्तरोत्तर प्रगतिको कामना छ एसके लामा वान च्यानललाई। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने एसके लामा युट्युब च्यानललाई अझै सब्सक्राइब गर्नुहोस् र लाइक कमेन्ट सेयर गर्नुहोला। ल त, धन्यवाद। र मेरो पनि एउटा युट्युब च्यानल छ, तपाईँहरूले भिजिट गरिदिनु होला। ट्राभल एन्ड न्युज ग्लोबल भन्ने च्यानल छ, त्यसमा गएर यसो भिजिट गरिदिनु होला। हेलो गाइस, नमस्ते। इट्स मी तामाङ गिरी, लसन नेपाल युट्युब च्यानलबाट। अनि सबैजना सन्ध्यारमै हुनुहुन्छ, अब कोरोनाको महामारी छ, सबैजना स्टे सेफ होइन, सुरक्षित रहनुहोला, मास्कहरू लगाउनुहोला, सेनिटाइजरहरू लगाएर मात्रै बाहिर जानुहोला, आवश्यक कामले बाहिर जानुहोला। र यो विजयदशमीको महान चाड, अब विजयदशमीको सम्पूर्णलाई धेरै धेरै शुभकामना। र यस विजयदशमीको खुसियालीको साथै हाम्रो यस सन्तोष कुमार दाई, सन्तोष कुमार तामाङ दाईको च्यानल, यस च्यानल मोनिटाइज हुनु सफल भएको छ। र यस समयमा हामी सबै खुसी छौँ, म धेरै खुसी छौँ हामी दाईको च्यानल मोनिटाइज भएकोमा। दाईलाई धेरै धेरै बधाई तथा बधाई दिन चाहन्छु, धेरै शुभकामना। आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू साथले उहाँको च्यानल अघि अघि बढ्नलाई सफल शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, म सनम माखिम लिङ्गो। मेरो अनन्य मित्र सन्तोष कुमार लामा, उहाँको युट्युब च्यानल एसके लामा वान छिटै मोनिटाइजेसन भएकोमा उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो च्यानल एसएम अनलाइनको तर्फबाट उहाँलाई हार्दिक बधाई तथा। नमस्ते, म रत्न बहादुर सुनवार, घर रामेछाप, हाल म गाउँमा कार्यरत। आज म धेरै खुसी छु किनकि हाम्रो एसके लामा वान युट्युब च्यानल मोनिटाइज भइसक्नु भएको छ। ह्युज ह्युज कङ्ग्रेचुलेसन टु एसके लामा वान युट्युब च्यानल। हजुरको भिडियोमा, हजुरको च्यानलमा धेरै राम्रा राम्रा कन्टेन्टहरू छन् सर अलरेडी। सो कमिङ डेजहरूमा पनि यस्तै राम्रा राम्रा कन्टेन्ट्सहरू राख्नुहोला र हामीले हेरेर साथ सपोर्ट दिने नै छौँ र विश्वको मान्छेले हेरेर हजुरको च्यानल चाँडै ग्रो होस् यही शुभकामना हजुरलाई। अनि यस्तै खाले कङ्ग्रेचुलेसन भिडियो फेरि पनि दिन पाऊँ। अनि गाइस, एउटा कुरा है, मेरो पनि ब्लग छ, मेरो ब्लगको नाम चाहिँ ब्रेभ ब्लग हो होइन। अनि हजुरहरू मेरो च्यानलमा नै आउनुहोला र यसो दुई चार क्लिप्स हेरेर जस्ता तस्तै कमेन्टहरू पनि छोडिदिनु होला। र धेरै धेरै मन पऱ्यो भने अझ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ खालि ट्राभल ब्लग र फिटनेस सम्बन्धी, जिम सम्बन्धी को भिडियो अपलोड गर्ने गर्छु मेरो च्यानलमा। थ्याङ्क यू। नमस्ते सबैजनामा, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ एसके लामा वान युट्युब च्यानल। र यो च्यानलको सञ्चालक हुनुहुन्छ सन्तोष लामा दा।
र उहाँ दाईको च्यानल चाहिँ सबै मोनिटाइज भएको छ र यसको उपलक्ष्यमा उहाँ दाईलाई चाहिँ धेरै धेरै हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु र स्पेसल म चाहिँ धेरै नै खुसी छु उहाँ दाईको युट्युब च्यानल मोनिटाइज भएकोमा किनभने उहाँ दाई धेरै नै हेल्पफुल हुनुहुन्छ सबैजना मिलेर अगाडि बढौँ भन्ने खालको हुनुहुन्छ र उहाँ दाईले चाहिँ मैले नजानेको नबुझेको कुरामा चाहिँ गाइड गर्दै पनि आउनुभएको छ धन्यवाद दा हजुरलाई र आउँदा दिनहरूमा पनि हजुर यसै गरी अगाडि बढ्दै जानुहोला प्रगति गर्दै जानुहोला भन्दै अग्रिम शुभकामना दिन चाहन्छु र मेरो पनि एउटा युट्युब च्यानल छ मेरो युट्युब च्यानलको नाम आइडो सरु हो र हजुरहरू पनि टाइम मिलाएर भिजिट गरिदिन भन्न चाहन्छु धन्यवाद दर्शन अनि नमस्ते साथीहरू म राजु सेन्देन तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसके लामा युट्युब च्यानल उहाँको च्यानल चाहिँ भर्खरै मात्रै तपाईँहरूको साथ र सपोर्टले गर्दा चाहिँ उहाँको च्यानल चाहिँ अहिले मोनिटाइजेसन हुन गइरहेको छ त्यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु र सधैँ गरी हामीलाई उहाँको चाहिँ एकदमै राम्रो कला छ चित्रप्रति है एकदमै ग्राफमा चित्र कसरी बनाउने भन्ने ज्ञान गुणहरू हामीलाई बाँड्न चाहन्छ यस्तै चाहिँ भिडियोको अपेक्षा गर्न चाहन्छु र साथसाथै उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र साथसाथै साथीहरू यस्तै तपाईँहरूको साथ र सपोर्टको मलाई पनि खाता छ मेरो पनि च्यानल छ राजु सेन्देन युट्युब च्यानल तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ र मलाई पनि यस्तै साथ र सपोर्ट दिनुहोला म पनि तपाईँहरूलाई सकेसम्म मनोरञ्जन दिने कोसिस गर्नेछु धन्यवाद नमस्ते म चाहिँ सन्तोष सरलाई धेरै धेरै बधाई दिन चाहन्छु उहाँको च्यानल मोनिटाइज भएको छ र उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँ एकदमै मेहनती अनि एकदमै हेल्पफुल हुनुहुन्छ र सायद उहाँले चाँडै मोनिटाइजेसन गर्नुभयो यसको लागि म फेरि पनि धेरै बधाई दिन चाहन्छु र उहाँले मेरो च्यानल ग्रोथ गर्नको लागि पनि उहाँले धेरै हेल्प गर्नुभएको छ र उहाँको हेल्प म जहिले याद गरिराख्नेछु र सक्यो भने आफूले पनि भविष्यमा कुनै त्यस्तो पऱ्यो भने म फेरि पनि उहाँलाई जहिले हेल्प गर्न तयार छु र मेरो पनि एउटा सानो च्यानल छ र अर्चना सुवाल हो र त्यो च्यानलमा गई तपाईँहरूले पनि सब्सक्राइब गरी विभिन्न लाइफसँग रिलेटेड विभिन्न पोजिटिभ भाइबसँग रिलेटेड होइन आफ्नो लाइफको लागि चाहिने विभिन्न टिप्सहरू तपाईँहरूको लागि म लिएर आउँछु मेरो च्यानलमा र मेरो च्यानलमा गई मेरो च्यानललाई पनि एकचोटि सब्सक्राइब गरिदिनु हुन म पनि समय सामु म विनम्र अनुरोध गर्न चाहन्छु र फेरि पनि एकचोटि म हाम्रो सन्तोष सरलाई हृदयदेखि नै धेरै धेरै बधाई दिन चाहन्छु उहाँको च्यानल मनि म यहाँ नयाँ साथीहरूलाई के भन्न चाहन्छु भने नमस्कार मेरो एसके लामा वान युट्युब च्यानलमा सब्स्क्राइब गरेर यसरी बेल आइकन मार्न थोरै थोरै जति अहिलेसम्म जति 6 महिना 7 महिनाभित्रमा जति यो युट्युबमा लागेअनुसार सानोतिनो कुराहरू बुझेँ वाइटिसीमा लागेअनुसार त्यो सानो जानकारी म सल्लाह दिन चाहन्छु कतिपय साथीहरू आत्तिनुहुन्छ जस्तै मेरो पुरानो आइडी हो अथवा पुरानो च्यानल हो यो चाहिँ मेरो मोनिटाइजेसन होला कि नहोला भनेर आत्तिनुहुन्छ त्यसरी आत्तिनु पर्दैन होइन तपाईँको के छ भने एक वर्षभित्रमा तपाईँको च्यानल 1K सब्सक्राइब र 4K पब्लिक वाच टाइम पुग्यो भने भन्नाले 1000 सब्सक्राइब र 4000 घन्टा पब्लिक वाच टाइम भयो भने तपाईँको च्यानल मोनिटाइजेसन हुन्छ ढुक्क हुनुहोला जस्तै यो साल यो महिनामा सुरु गर्नुभयो भने अर्को साल यही महिनाभित्रमा एकचोटि 1 वर्ष पुग्छ त्यस पछाडि तपाईँको मोनिटाइजेसनलाई प्रोसेसमा जान्छ तर 1000 सब्सक्राइब र 4000 घन्टा पब्लिक वाच टाइम पुग्नु पऱ्यो अनि 1000 सब्सक्राइबको लागि चाहिँ तपाईँहरूले मिलेर दुईजना सब्सक्राइब गर्दाखेरि दुईजना मिलेर 1 मिनट धेरै नभए पनि 1 मिनटदेखि 2 मिनटसम्म भिडियो हेरेर सब्सक्राइब जोड्नुभयो भने त्यो 100% पर्मानेन्ट सब्सक्राइब बस्नेछ चाहिँ पशुपतिनाथको कसम खाएर कताको कसम खाएर कतिले विश्वास दिलाउनु पर्छ त्यो कसम खाएर कसमले चाहिँ सब्सक्राइब बस्ने होइन हेर्नुहोस् राम्रोसँग मिल्नुहोस् मिलेर सब्सक्राइब गर्नुहोस् है 1 मिनटदेखि 2 मिनट मात्र भिडियो हेरेर तपाईँले सब्सक्राइब गर्नु भने त्यो सब्सक्राइब पर्मानेन्ट बस्छ त्यो अनसब हुँदैन कतिपय साथीहरू भन्छ मलाई अनसब गरिदियो 20-30 मान्छे एकैचोटि अनसब गर्दैन दिनमा त्यो अटोमेटिकली हराउने कारण चाहिँ स्पाम बसेको चाहिँ तपाईँले 1 मिनटदेखि 2 मिनट पनि भिडियो हेर्नु भएन र त्यत्तिकै अनुसार स्किप मारेर चाहिँ के भन्दाखेरि स्किप मारेर चाहिँ सब्सक्राइब गरेको हुनाले त्यो चाहिँ आफै हराउ आफै स्पम भयो त्यस्तैले घाटा लाग्ने भएको हुनाले बरु मिहिनेत गर्नुहोस् एकजनासँग 5 मिनटदेखि 10 मिनट कुरा गर्नुहोस्
कम्प्रोमाइज गर्नुहोस्, एकअर्कामा मिल्नुहोस्, त्यस पछाडि सब्सक्राइब जोड्नुहोस्, जसले गर्दा पर्मानेन्ट सब्सक्राइब होस्, राम्रो सब्सक्राइब होस्, तपाईँको च्यानल पनि राम्रो हुन्छ, उहाँ अर्को साथीलाई पनि राम्रो हुन्छ। च्यानल तपाईँको युट्युब च्यानल जति तपाईँले माया गर्नुहुन्छ त्यति नै तपाईँले अर्को साथीको च्यानलमा पनि माया गर्नुहुन्छ। जसले सब्सक्राइब बसोस्, राम्रो होस्, होइन आफू मात्रै अगाडि बढाउँ भन्ने कुरा सोच राख्नु हुँदैन। यसमा भन्नै नै युट्युब च्यानल, तपाईँ च्यानल भन्नाले एकअर्कामा च्यानल भएर मिलेर अगाडि नबढ्दासम्म युट्युब च्यानलमा कहिले पनि एक्लैले मुडे बोल्ने काम लाग्दैन। जस्तै म अहिले 6 महिना पुरा भएर 7 महिनामा लाग्दाखेरि मेरो युट्युब च्यानल मोनिटाइजेसन भएको छ। यस्तै साथीहरूको साथ र सपोर्ट र मायाले सहयोगले गर्दा त आज मेरो च्यानल यति छिटो चाहिँ मोनिटाइजेसन सफल भयो। त्यसैले एकअर्कामा विश्वास गर्नुहोस्, तपाईँले अरूलाई पनि सहयोग गर्नुहोस्। सहयोग भावना हुनुभयो भने तपाईँलाई पनि अरू साथीले सहयोग गर्नेछ, जसले गर्दा तपाईँको युट्युब च्यानल राम्रोसँग छिटो नै मोनिटाइजेसन हुन सक्छ। त्यसैले युट्युब च्यानलको लागि ठ्याक्कै भन्नुपर्दाखेरि 1 वर्षभित्र तपाईँको आइडी पुरानो भएर समस्या हुँदैन, 1 वर्षभित्रमा 1K सब्सक्राइब र 4K वाच टाइम पुगेपछि तपाईँको च्यानल मोनिटाइजेसनलाई एप्लाई सक्सेस हुन्छ। ढुक्क हुनुहोला, कतिपय साथीहरू आत्तिनु भएको छ, त्यसैले नमस्कार। मेरो एसके लामा 1 युट्युब च्यानलमा सब्सक्राइब गरेर यसरी बेल आइकन मार्न नबिर्सनु होला। मैले सल्लाह दिएको यो यो भिडियो हेर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुनेछ कि 1 वर्षभित्रमा 1K सब्सक्राइब र 4K वाच टाइम पुगेपछि तपाईँको च्यानल मोनिटाइजेसनको लागि चाहिँ एप्लाई हुन्छ, तपाईँको पुरानो च्यानल भएको ढुक्क हुनुहोला। मेरो आफन्तजन, मेरो मित्रजन, साथीभाइ सबैलाई साथ र सपोर्ट गर्नुहुने सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। यस्तै साथ र सपोर्ट पछिसम्म गर्दै जानुहोला र गरिराख्नुहोला भन्ने आशा गर्दछु।